आज हामी एन्टी डेरिभेटिभको फर्स्ट क्लास है त क्लास 11 को लागि फर्स्ट क्लास पढ्दैछौँ। यसमा पहिला एन्टी डेरिभेटिभ्स गर्ने प्रोसेस, यसलाई हामी इन्ट्रिग्रेसन पनि भन्छौँ है। इन्ट्रिग्रेसन, अब इन्ट्रिग्रेसनको मतलब हुन्छ जोड्ने एउटै बनाउने भन्ने अर्थ लाग्छ। इन्ट्रिग्रेसन भनेको खासमा टोटल हो, सम हो। एन्टी डेरिभेटिभ भनेको डेरिभेटिभको उल्टो हो। डेरिभेटिभ भनेको सानो सानो टुक्रा पिस पिसमा टुक्राएर स्टडी गर्नु डेरिभेटिभ्स हो। टुक्रा टुक्रा पार्नु, सानो सानो टुक्रा सानो फर्ममा लानुलाई डेरिभेटिभ भनिन्छ भने त्यही डेरिभेटिभको फर्ममा भएको टुक्रा टुक्रालाई जोडेर सिङ्गल बनाउनुलाई चाहिँ हामी एन्टी डेरिभेटिभ भन्छौँ। त्यही भएर एन्टी डेरिभेटिभ भनेको टोटल हो भनेर बुझ्नु पर्यो। टोटल हो अथवा समेसन हो है। यो इन्ट्रिग्रेसनले समेसन पनि दिन्छ है। टोटल भनेकै समेसन है। इन्ट्रिग्रेसनले टोटल दिन्छ। अब इन्ट्रिग्रेसनले अर्को भाषामा के दिन्छ त भन्दा कुनै कर्वले बााउन्डेड गरेको एरिया दिन्छ कि, जस्तै कुनै एउटा इरेगुलर फिगर छ यस्तो परेको, अब यहाँदेखि यहाँसम्मको चाहिँ नि एरिया निकाल्नु पर्यो भने त अब हामी रेक्ट्याङ्गलको फर्मुला लाएर नि भएन, सर्कलको फर्मुला लाएर नि भएन, ट्रायङ्गलको फर्मुला लाएर नि भएन। हो रि यस्तो दुई कुनै कर्वले बााउन्डेड गरेको एरिया पार्टको एरिया निकाल्नु पर्यो भने पनि हामी के गर्छौँ, एन्टी डेरिभेटिभको युज गर्छौँ है। एन्टी डेरिभेटिभ भनेको टोटल सम हो, टोटल फर्म हो। टुक्रा टुक्रालाई जोडेर सिङ्गल बनाउनु नै एन्टी डेरिभेटिभ हो भनेर बुझौँ फर्स्ट कुरा। अब हामी क्लास 11 को लागि चाहिने इन्ट्रिग्रेसनको केही फर्मुलाहरूको बारेमा कुरा गर्छौँ है। डेरिभेटिभको उल्टो प्रोसेस के रहेछ, एन्टी डेरिभेटिभ रहेछ। एन्टी डेरिभेटिभमा के हुन्छ त भन्दा डेरिभेटिभको आन्सर चाहिँ यसको क्वेसन हुन्छ है। जस्तै एन्टी डेरिभेटिभ भनेपछि यो कुरा के हुन्छ भन्दा कुनै पनि एक्स स्क्वायर छ भने एक्स स्क्वायरको डेरिभेटिभ गर्दा कति हुन्छ मलाई भन। एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x हुन्छ भने अब 2x को एन्टी डेरिभेटिभ गर्दा एक्स स्क्वायर हुन्छ कि, त्यो बुझ्नु पर्यो। जस्तै एक्स स्क्वायर प्लस 5 को डेरिभेटिभ गर्दा कति हुन्छ, खोइ बोले। एक्स स्क्वायर प्लस 5 को डेरिभेटिभ 2x नै हुन्छ। 2x को एन्टी डेरिभेटिभ गर्दा एक्स स्क्वायर प्लस 5 पनि हुन सक्दो रहेछ। एक्स स्क्वायर माइनस 100 छ भने यसको डेरिभेटिभ गर्दा कति हुन्छ, 2x नै हुन्छ। 2x को एन्टी डेरिभेटिभ एक्स स्क्वायर माइनस 100 पनि हुन सक्दो रहेछ। भनेको अगाडिको एक्स स्क्वायर चाहिँ सेम नै हुँदो रहेछ, तर पछाडि भएको कन्स्ट्यान्टहरू चाहिँ फरक फरक हुँदो रहेछ। जस्तै यहाँ कन्स्ट्यान्टै थिएन, सी भयो है, यहाँ कन्स्ट्यान्ट नै थिएन। त्यस्तै गरी अर्को यहाँ कन्स्ट्यान्ट 5 छ, यहाँ कन्स्ट्यान्ट 100 छ भनेपछि अगाडिको भ्यालु चाहिँ सेम हुँदो रहेछ, कन्स्ट्यान्ट चाहिँ फरक हुन सक्दो रहेछ। त्यसैले हरेक इन्ट्रिग्रेसनको लास्टमा के गरिन्छ त भन्दा हरेक इन्ट्रिग्रेसनको लास्टमा हामी के गर्छौँ, प्लस सी लेख्छौँ। हरेक इन्ट्रिग्रेसन गरेपछि त्यसको आन्सरमा प्लस सी लेख्छौँ। तब एन्टी डेरिभेटिभ क्लास 11 को लागि चाहिने फर्स्ट फर्मुलाबाट स्टार्ट गरेँ मैले। फर्मुला नम्बर 1 ले के भन्छ, एक्स टु दी पावर एन भनेर कतै देख्नुभयो भने यसको एन्टी डेरिभेटिभ के हुन्छ, एक्स टु दी पावर एन प्लस 1 बाई एन प्लस 1 हुन्छ। यदि के छैन भने एन को भ्यालु -1 होइन भने। 2 नम्बर, यदि एन को भ्यालु -1 हो भने त्यो 1 बाई एक्स हुन्छ नि त। 1 बाई एक्स को एन्टी डेरिभेटिभ गर्नु पर्यो भने चाहिँ लग एक्स हुन्छ प्लस सी है। लास्टमा इन्ट्रिग्रेसनको लास्टमा प्लस सी लेखिन्छ। सी किन लेखिदिन्छ भनेर अहिले मैले भनिसकेँ, कन्स्ट्यान्ट जति पनि हुनसक्छ एन्टी डेरिभेटिभमा, त्यसैले यस्तो लेखिन्छ। बुझिरहेछौ नि। 3 नम्बर, ax प्लस b को पावर n छ भने यसको इन्ट्रिग्रेसन गर्दा ax प्लस, हजुर, ax प्लस b को पावर n प्लस 1 बाई a इन्टु n प्लस 1 हुन्छ। यदि के छैन भने n को भ्यालु -1 छैन भने। यदि a को भ्यालु -1 छ भने के हुन्छ, त्यो 1 बाई ax प्लस b को हुन्छ। यसको एन्टी डेरिभेटिभ गर्नु पर्यो भने चाहिँ 1 बाई ए कन्स्ट्यान्टको कोफिसिएन्ट के अरे एक्सको कोफिसिएन्ट अगाडि आउँछ अनि लग ax प्लस b हुन्छ प्लस सी। त्यस्तै गरी 5 नम्बर, इन्ट्रिग्रेसन एफ ड्यास एक्स बाई एफ एक्स। ड्यास भने के हो रे, एफ ड्यास भने के हो रे, खोइ बोले। एफ ड्यास भनेको डेरिभेटिभ। यदि तल फङ्सन छ त्यो फङ्सनको डेरिभेटिभ माथि छ एफ ड्यास छ भने त्यसको एन्टी डेरिभेटिभ गर्दा लग एफ एक्स हुन्छ।
जस्तै यहाँ अघि पनि हेर त माथि 1/x थियो नि, x को डेरिभेटिभ कति हो 1 हो नि, भनेपछि तलको डेरिभेटिभ माथि छ भने त्यसको इन्टिग्रेसन गर्दा लग अफ तलको हुन्छ कि, त्यही भने त्यही भने 5 नम्बर फर्मुलाले। त्यस्तै गरी 6 नम्बर, 6 नम्बरको फर्मुला के भन्छ त अब, इन्टिग्रेसन अफ e टु द पावर ax, e टु द पावर ax को इन्टिग्रेसन गर्ने भए 1/a अगाडि आउँछ, e टु द पावर ax हुन्छ। बुझिरहेछ? ल अब हामी कुरा गरौँ फेरि अब के त अर्को भन्दा, अब ट्रिगोनोमेट्री इन्ट्रोड्युस गरौँ यहाँ, ट्रिगोनोमेट्रिक फर्मुलाहरू। 7 नम्बर, 7 नम्बरमा चाहिँ के त भन्दा इन्टिग्रेसन अफ साइन एएक्स कस एएक्सहरू, कस एएक्स डिएक्स, कसको इन्टिग्रेसन गर्नु पर्यो भने 1/a अगाडि आउँछ अनि साइन एएक्स हुन्छ, एक्सको कोफिसियन्ट छ भने। अब एक्सको कोफिसियन्ट छैन भने चाहिँ ए भने 1 हुन्छ। त्यस्तै गरी इन्टिग्रेसन अफ साइन एएक्स लेख्यो भने चाहिँ यसको इन्टिग्रेसन माइनसमा आउँछ, -1/a कस एएक्स है। बुझ्दै जाऊ है, बुझ्दै जाऊ, अहिले फर्मुला लेख्दै जाऊ, बुझ्दै जाऊ, नबुझेपछि फेरि एकछिनपछि कुरा गरौँला। सेक इन्टु ट्यान, सेक एएक्स इन्टु ट्यान एएक्स डिएक्स, सेक इन्टु ट्यानको इन्टिग्रेसन गर्नु पर्यो भने चाहिँ फेरि के हुने रहेछ त भन्दा 1/a अनि सेक एएक्स। 10 नम्बर इन्टिग्रेसन अफ cosec ax इन्टु cot ax dx, cosec इन्टु cot भयो भने चाहिँ -1/a cosec ax। 11 इन्टिग्रेसन अफ sec स्क्वायर ax, यसको फर्मुला 1/a tan ax। 12 नम्बर इन्टिग्रेसन अफ cosec स्क्वायर ax dx, cosec स्क्वायर ax को इन्टिग्रेसन गर्नु पर्यो भने -1/a cot ax प्लस c। र लास्टमा एउटा फर्मुला लेख्छु इन्टिग्रेसनको 13 नम्बर, त्यसलाई प्रोडक्ट रुल भनिन्छ, u इन्टु v। u इन्टु v को इन्टिग्रेसन गर्नु छ भने u इन्टिग्रेसन अफ v dx माइनस इन्टिग्रेसन du बाई dx इन्टिग्रेसन v dx बाहिर dx हुन्छ। वेयर अब हाम्रो यो u एन्ड v इज रिप्रेजेन्टेड बाई द रुल, कसरी भन्दा LATE लेख्छु म। L भनेको लग, A भनेको अल्जेब्रा, T भनेको ट्रिगोनोमेट्री, E भनेको एक्सपोनेन्सियल हो। यो रुलको आधारमा u र v छुटिन्छ। कसलाई u मान्ने कसलाई v मान्ने भन्दाखेरि u र v मान्नेको लागि चाहिँ यो रुल हो। जस्तै तिमीहरूलाई क्वेसन आयो यस्तो, x इन्टु लग x dx यसको इन्टिग्रेसन गर भन्यो भने एउटा इन्टु अर्को, अहिले u इन्टु v को फर्मुलामा छ नि त। अब यो ax भने चाहिँ अल्जेब्रा हो, लग भने लग l भइहाल्यो। ए र एलमा यो रुलमा हेर्दा को अगाडि छ माथि, LATE मा l अगाडि कि a अगाडि छ, l अगाडि, त्यसैले यो u हुन्छ यो v हुन्छ कि फर्मुला हुन्छ बेला। त्यो u र v चिन्हको लागि चाहिँ यो रुल एप्लाई गर्ने। ल यहाँसम्म कसैलाई केही क्वेरिज भयो भन्ने, यो चाहिँ के हो त भन्दाखेरि इन्टिग्रेसनका सम फर्मुलाजहरू, टेक्निकहरू, फर्मुलाहरू हो। यो फर्मुलाहरू युज गरेर चाहिँ अब हामी के गर्छौँ त, दिमागको केही टेक्निकहरू नि युज गर्ने अनि यसपछि यो फर्मुलाहरू युज गरेर हामी इन्टिग्रेसन गर्न सिक्छौँ। केही एक्सर्साइजहरू गरौँ यो फर्मुलाहरू एप्लाई गरेर। क्वेसन, क्वेसन नम्बर 1 अहिलेलाई इन्ट्रिग्रेट भनेर एउटा क्वेसन यस्तो सोध्यो, सपोज इन्ट्रिग्रेसन 3x स्क्वायर प्लस 2x प्लस 1 dx। ल अब यसको इन्ट्रिग्रेसन गर्नु पर्यो भने के गर्नु पर्यो त, पहिला इन्ट्रिग्रेसनलाई सेपरेट गर्न पाइन्छ भनेर बुझ्नु पर्यो। नगरे पनि हुन्छ, यो एक लाइन तिमीहरूलाई गरेर देखाउँछु। कन्स्ट्यान्ट छ भने बाहिर निकालेर x स्क्वायर dx लेख्न पाइन्छ, टु कन्स्ट्यान्ट हो बाहिर निकालेर x dx लेख्न पाइन्छ। र
यसलाई 1 dx लेख्न पाइन्छ। अब हामीलाई थाहा छ x को डेरिभेटिभ कति हुन्छ, dx बाई dx भनेको कति हुन्छ, 1 हुन्छ। भनेपछि यो x को डेरिभेटिभ 1 हुन्छ भने हामीले के बुझ्नु पर्यो रे, फेरि x को डेरिभेटिभ 1 हुन्छ भने 1 को इन्टिग्रेसन चाहिँ x हुन्छ भनेर बुझ्नु पर्यो अब है। इन्टिग्रेसन अफ 1 भयो भने त्यो चाहिँ के हुन्छ, x हुन्छ भनेर बुझ्नु पर्यो। अब 3 इन्टु एक्स स्क्वायर भनेपछि x को पावर n भयो। अब अघि पढेको हामीले फर्स्ट नम्बरको फर्मुलाले के भन्छ त, पावर बढ्छ, इन्टिग्रेसन गर्दा पावर इन्क्रिज हुन्छ। x को पावर 2 छ भने इन्टिग्रेसन गर्दा x को पावर 3 हुन्छ, बाई 3 लेख्नु, प्लस 2 जस्ता तस्तै x को पावर 1 छ, एन्टी डेरिभेटिभ गर्दा पावर बढ्छ, एक्स स्क्वायर हुन्छ, बाई 2। फर्मुला थियो नि त, एक्स को पावर एन को इन्टिग्रेसन के हुन्छ भनेर लेखाएको थियो है, एक्स को पावर एन प्लस 1 बाई एन प्लस 1। पावरमा 1 बढ्छ, त्यो पावर जति हुन्छ तल त्यति हुन्छ। यहाँ पावरमा 1 थियो, बढेर 2 भयो, त्यस्तो हो। अब 1 भने एक्स को पावर 0 हो, त्यसको इन्टिग्रेसन गर्दा एक्स हुन्छ, लास्टमा प्लस सी लेखिदिने, इन्टिग्रेसन गर्दा आउने अर्बिटरी कन्स्ट्यान्ट, 3 काट्यो, एक्स क्युब प्लस एक्स स्क्वायर प्लस एक्स प्लस सी। अब इन्टिग्रेसनको सिम्बल हट्यो, सिम्प्लिफाई भयो, यही नै इन्टिग्रेसन भयो। फर्स्ट क्वेसन यसरी सल्भ भयो है त, बुझ्यो होला। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन यस्तो छ, इन्टिग्रेसन ax स्क्वायर प्लस bx प्लस सी, ax स्क्वायर प्लस bx प्लस सी बाई एक्स स्क्वायर भन्ने क्वेसन छ। यसको एन्टी डेरिभेटिभ गर्नु पर्यो। अब यो एक्स स्क्वायरले सबलाई सेपरेट गराइदेऊ, ax स्क्वायर बाई एक्स स्क्वायर हुन्छ, ax स्क्वायर बाई एक्स स्क्वायर प्लस bx बाई एक्स स्क्वायर प्लस सी बाई एक्स स्क्वायर dx। अब एक्स स्क्वायर काटेपछि ए मात्रै भयो, प्लस यो एक्स काटेपछि बी बाई एक्स भयो, प्लस सी इन्टु एक्स को पावर -2 भयो। बुझ्यौ। अब यो एक्सलाई नै माथि लान त मिल्थ्यो, बी बाई एक्सलाई हामीले बी एक्स को पावर -1 गर्न पाउँथ्यो, तर एन को भ्यालु -1 भएको बेलामा इन्टिग्रेसनको फर्मुला लाग्दैन, त्यही भएर 1 बाई एक्स को फर्मुला लाउनुपर्छ। त्यसैले मैले तल 1 बाई एक्स भए भएर माथि नलगे, 1 बाई एक्स स्क्वायर भए भए माथि लान्थेँ, 1 बाई एक्स क्युब भए भए माथि लान्थेँ, तर 1 बाई एक्स मात्रै भयो, पावरमा 1 मात्रै भयो भने माथि लगेर -1 चाहिँ बनाउने होइन। किन -1 बनाउने होइन त भन्दा, एक्स को पावर -1 बनायो भने त इन्टिग्रेसन गर्दा पावर बढ्छ, -1 प्लस 1 बाई -1 प्लस 1 हुन्छ, भनेको एक्स को पावर 0 बाई 0 हुन्छ, समथिङ बाई 0 अनडिफाइन्ड हुन्छ। द्याट्स वाइ एक्स को पावर -1 भएको बेलामा चाहिँ के गर्ने होइन, इन्टिग्रेसन गर्ने होइन, त्यसलाई तल लगेर 1 बाई एक्स को चाहिँ इन्टिग्रेसन गर्ने हो। अब ए को इन्टिग्रेसन गर्दा यहाँ एक्स छैन भने ए एक्स भयो, प्लस बी लग एक्स भयो, किनकि 1 बाई एक्स को इन्टिग्रेसन लग एक्स भनेर लेखेको छ। सी अब इन्टिग्रेसन गर्दा पावर 1 बढ्छ, प्लस सी कन्स्ट्यान्ट लेख्नुपर्ने हो, सी अलरेडी अगाडि भएको भएर आर्बिटरी कन्स्ट्यान्ट सी नलेखेर के लेखिदिएको, ax प्लस बी लग एक्स माइनस सी बाई एक्स प्लस के। थर्ड क्वेसन यस्तो छ, इन्टिग्रेसन सी प्लस डिएक्स को पावर -3/2 dx। अब यसको एन्टी डेरिभेटिभ गर्दाखेरि के हुन्छ त, यो कुन फर्मुलासँग मिल्छ त भन्दा हामीले लेखेको ax प्लस बी को पावर n भन्ने इन्टिग्रेसनको फर्मुलासँग मिल्छ। यसको फर्मुला कति हो त, ax प्लस बी जति छ त्यति पावरमा 1 बढ्ने, तल त्यति नै हुने, अनि अगाडिपट्टि चाहिँ a आउने, भनेको x को कोएफिसिएन्ट अगाडि आउँछ। यसको इन्टिग्रेसन गर्दा c प्लस dx को पावरमा 1 बढ्छ, -3/2 प्लस 1 गर्दा -1/2 हुन्छ, बाई -1/2 भइहाल्यो, अनि एक्स को कोएफिसिएन्ट अगाडि जान्छ, एक्स को कोएफिसिएन्ट अहिले डी हो, डी अगाडि गयो, अनि प्लस कन्स्ट्यान्टको के, सी प्लस डिएक्स को पावरमा -1/2 बाई -d/2, त्यो माथि गएर -2/d, अनि बाई, अनि पावरमा -1/2 भनेको के हो त त्यो,
तल झार्दाखेरि रुट हो, रुट अन्डर सी प्लस डिएक्स लेखिदिनु हुन्छ, डी इन्टु सी प्लस डिएक्स प्लस के। केही नबुझे मैले केही बुझाएको छैन दिनु पर्यो। सर यो डी कहाँबाट आयो तल? यो डी डी डिएक्स हो। डी कन्स्ट्यान्टको काम गरे हो सर, त्यही त डी वाला के सी प्लस त्यो डी कहाँबाट डिएक्स छ नि हालेको? त्यो। अहिले भर्खर पढेको फर्मुलाले के भन्छ त, एक्स प्लस बीको पावर एन छ भने इन्टिग्रेसन गर्दा के हुन्छ भनेर पढाएको, एक्स प्लस बीको पावरमा एन प्लस वान हुन्छ, एन प्लस वान गरेर -1/2 भयो, बाई एन प्लस वान भनेको n/2 एन प्लस वान भइहाल्यो। अगाडि पनि ए आउँछ भनेर फर्मुला लेखा होइन त अगाडि अहिले भर्खर? नाइ नाइ त्यो त बुझ्यो, यो सी प्लस डिएक्स को जुन डी छ नि त्यो त्यो इन्टिग्रेसनको पछाडि हुनेवाला त डिएक्स होइन। होइन होइन, डी इन्टु एक्स हो क्या यो, ए डी इन्टु एक्स हो। अनि यो एक्सको कोफिसियन्ट भने एक्सको अगाडिको नम्बर अहिले डी छ, त्यही भएर डी अगाडि आउँछ क्या तल, बाफरे, बुझ्यौ? यहाँ 2x भएको भए यहाँ अगाडि 2 आउँथ्यो क्या यहाँ तल। बुझेँ। डिएक्स भनेको डेरिभेटिभको डिएक्स भने होइन, त्यो डी इन्टु एक्स हो, कन्स्ट्यान्ट हो क्या डी। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा चाहिँ यस्तो छ, इन्टिग्रेसन 3x माइनस 1 बाई एक्स माइनस 2 यसरी फ्रेक्सनमा आयो अथवा रुटभित्र रुट बाहिर भएर मल्टिप्लाईमा आयो, डिभाइडमा अथवा मल्टिप्लाईमा आयो दुईटा फङ्सन, त्यसलाई डिभाइड गर्न नमिल्ने खालको मल्टिप्लाई गर्न नमिल्ने खालको टाइपमा आयो र तलमाथिको पावर इक्वल छ भने के छ भने रे, तलमाथिको पावर अल्जेब्रिक फङ्सनमा तलमाथिको पावर सेम छ भने एनी हाउ तल जे छ माथि त्यही बनाऊ। मेरो भाषा बुझ्यौ? एनी हाउ तल जे छ माथि त्यही बनाऊ भनेको तल कति छ अहिले, एक्स माइनस एक्स टू छ माइनस नि त, भनेपछि माथि पनि एक्स माइनस टू नै बनाउने, किनकि इन्टिग्रेसनमा हामीले यु बाई भीको फर्मुला पढाएको छैन है। त्यही भएर तल जे छ माथि त्यही बनाउने, तल भनेको एक्स माइनस टू छ, माथि चाहिँ 3x छ, 3 बढी भइरहेछ, 3 लाई कमन निकालिदियो, 3 कमन लिएपछि एक्स माइनस 1/3 भयो, माथिबाट 3 कमन लिएँ। मैले के भनिरहेको छु, एनी हाउ तल जे छ माथि त्यही बनाऊ, तल एक्स माइनस टू छ माथि नि एक्स माइनस टू बनाऊ, अनि प्लस 2 लेख, -1/3 त्यहीँ छ। ती जस्ता तस्तै अब सेम बनाएपछि सेपरेट गरौ, एक्स माइनस टू बाई एक्स माइनस टू भयो एउटा, एउटा प्लस, अब यो कति हुन्छ एलसिएम लिँदा 6 माइनस 1 5/3 हुन्छ, बाई एक्स माइनस टू डिएक्स। अब मल्टिप्लाई गर्यो भने 3 इन्टिग्रेसन अफ 1 डिएक्स प्लस 3 मल्टिप्लाई गर्दा 5 इन्टिग्रेसन अफ 1 बाई एक्स माइनस टू डिएक्स। 3 1 को इन्टिग्रेसन एक्स हुन्छ भनेको छ 3x भयो, प्लस 5 को 5 यसको इन्टिग्रेसन लग एक्स माइनस टू हुन्छ, तलको डेरिभेटिभ माथि भएपछि त्यसको एक्स माइनस टूको डेरिभेटिभ 1 हो नि त, तलको डेरिभेटिभ माथि छ त्यही भएर लग भयो, लग अफ तलको। सर त्यहाँ 5 मात्र हो कि 5/3 आउँछ बाहिर के हजुर, बुझ्नु? यहाँ 5/3 लाई 3 ले मल्टिप्लाई गरेर ब्राकेट खोलेर 3 काट्यो। ए हजुरले त त्यो 5/3 ले त्यो काटिदिन्छ भन्नुभयो, अन्त फेरि अगाडितिर 3 राख्नु नै भएको छ। 3 ले दुईटालाई मल्टिप्लाई गर्दैन त, यसलाई पनि ए ए ल ब्राकेट खोल्दा। ल क्वेसन नम्बर 5, इन्टिग्रेसन 2x प्लस 3 इन्टु रुट अन्डर 3x प्लस 1 डिएक्स। यसमा पनि अहिले मल्टिप्लाईमा छ, अघि डिभाइड भए जस्तै अहिले मल्टिप्लाईमा छ, हेर त, तर दुइटैमा पावर बराबर छ क्या, हाइस्ट पावर यसमा नि 1 छ एक्सको पावर, यो भित्र पनि एक्सको पावर 1 नै छ। यसरी पावर बराबर छ भने अघि मैले के भने, एनी हाउ तल जे छ माथि त्यही बनाऊ भनेको थिएँ हो, याद छ? अहिले चाहिँ रुट भएको छ नि त, एनी हाउ रुटभित्र जे छ बाहिर त्यही बनाऊ, रुटभित्र जे छ बाहिर त्यही बनाऊ। रुटभित्र कति छ त 3x छ, तर रुट बाहिर कति छ त 2x मात्रै छ, त्यही भएर मैले फर्स्टमा यसलाई के गर्छु त 2 कमन लिन्छु, 2 कमन लिएपछि कति भयो x प्लस 3/2 भयो, मैले के कमन ल्याएँ 2 कमन ल्याएँ, रुट अन्डर 3x प्लस 1 डिएक्स। र मेरो टार्गेट के हो, रुटभित्र जे छ त्यही बनाउने हो, रुटभित्र 3x भएपछि के गर्नु पर्यो, मैले 3 ले मल्टिप्लाई गर्नु पर्यो, 3 ले मल्टिप्लाई गर्दा कति भयो त 3x प्लस 3 3 9/2 भयो, 3 ले मल्टिप्लाई गरे भित्र 3x प्लस 1 छँदैछ, 3 ले मल्टिप्लाई गरे बापत अगाडि पनि डिभाइड पनि गर्नुपर्छ, भित्र मल्टिप्लाई गरे 3 ले, त्यही भएर 3 ले डिभाइड पनि गर्यो अगाडि।
अब 2/3 जस्ता तस्तै मैले के भन्दैछु, रुटभित्र जे छ बाहिर त्यही बनाउने। अनि 3x+1 छ रुटभित्र, त्यही भएर +1 गर्ने -1 गर्ने, अरू सबै सेम छ। यसरी 2/3 जस्ता तस्तै। अब यो 3x+1 भयो एउटा, अर्को चाहिँ कति भयो त, 2 ले एल्सियम लिँदा 7/2 भयो होला दुईटामा, यति। अनि रुट अन्डर 3x+1 dx। त अब अघि जस्तै मल्टिप्लाई गरौँ फेरि, 2/3 जस्ता तस्तै। अनि 3x+1 को पावरमा 3/2 dx प्लस 7/3 अनि 3x+1 को पावर 1/2 dx। ल तिमीहरूको यहाँसम्मको कुरा सुनाऊ मलाई ल। बुझे नि, 2/3 लिएर मल्टिप्लाई गरे अनि यसले मल्टिप्लाई गरे, 3x+1 ले रुट अन्डर 3x+1 लाई मल्टिप्लाई गर्दा यो यसको पावर 1 छ, 3x+1 को पावरमा यहाँ 1 छ, यहाँ 3x+1 को पावरमा 1/2 छ, मल्टिप्लाई गर्दा पावर जोडेर 1 + 1/2 भएर यहाँ 3/2 भएको छ। त्यस्तै गरी 7/2 ले यसलाई मल्टिप्लाई गर्यो 7/2 हुन्थ्यो, अनि अगाडिपट्टिको 2/3 ले मल्टिप्लाई गरेपछि 2 काटेर 7/3 भयो। अब एन्टी डेरिभेटिभ गरिदियो, त एन्टी डेरिभेटिभ गर्दा के हुन्छ भनेको रे, पावर बढ्छ भनेपछि कति हुने भयो त पावर बढ्दा, 3x+1 को पावरमा 5/2 बाई 5/2 हुनु पर्यो, अगाडिपट्टि x को कोफिसिएन्ट अगाडि आउने, प्लस 7/3 जस्ता तस्तै 3x+1 को पावर 1 बढ्दा 3/2 भयो, बाई 3/2 इन्टु 3 भयो, प्लस c। अब यसलाई सिम्प्लिफाई गर्दै आन्सर आइहाल्यो, 2 माथि गयो 4 भयो, 4/45 अनि 3x+1 को पावरमा 5/2 प्लस 2 माथि गयो 14/27, 3x+1 को पावरमा 3/2 प्लस c हुने हो। तब हामी यसरी पनि इन्टिग्रेसन गर्न सक्छौँ। यो अब र आजको लागि अब हामी इन्टिग्रेसनको आज ट्रिगोनोमेट्री नछुने, अल्जेब्रालाई मात्रै हेरेको। अल्जेब्राभित्रको आज एउटा हामी लास्ट क्वेसन गर्छौँ, त्यसलाई क्वेसन नम्बर 6 भनौँ। क्वेसन नम्बर 6 यस्तो छ, इभ्यालुएट द इन्ट्रिगल, अथवा यसको इभ्यालुएट गर, भ्यालु निकाल अथवा इन्टिग्रेसन गर भनेर यस्तो छ, रुट अन्डर x+a माइनस रुट अन्डर x - b। अब यसको एन्टी डेरिभेटिभ गरेर चाहिँ अघि जस्तो छैन, अघि चाहिँ एउटा मात्रै रुट थियो, तल एउटा मात्रै रुट भएर यस्तो भएको भए x+a भएको भए यसलाई मैले माथि लगेर x+a को पावरमा -1/2 लेख्न पाउँथेँ। तर यस्तो सेपरेट दुईटा रुट भएपछि यसरी अघि जस्तो सिधै मैले यसलाई ऱ्यासलाइज गरेर माथि के अरे सिधै माथि लगेर पावरमा -1/2 गर्न मिल्दैन। त्यसैले यहाँ दुईटा टर्म रुट भएको आएपछि हामी ऱ्यासलाइज गर्छौँ। ऱ्यासलाइज गर्ने भनेको के हो त, साइन चेन्ज गरेर मल्टिप्लाई गर्ने हो। रुट अन्डर x+a प्लस रुट अन्डर x - b। ल अब रुट अन्डर x+a प्लस रुट अन्डर x - b इन्टु dx भयो माथिको कुरा। तल चाहिँ फर्मुलामा गयो a - b a + b, फर्मुला a² - b² हो भनेपछि पहिलोको स्क्वायर गर्दा x+a को स्क्वायर गर्यो रुट काट्यो, माइनस x - b को रुटको स्क्वायर गर्दा x - b मात्रै बाँकी हुन्छ। यसलाई मिलायो भने x र x काटिन्छ, a + b हुन्छ भनेपछि कन्स्ट्यान्ट अगाडि तान 1/a + b भयो, x+a को पावरमा 1/2 प्लस x - b को पावरमा पनि के त 1/2 हुन्छ। यो फेरि इन्टिग्रेसन गरेकै छैन नि, फेरि सिम्प्लिफाई मात्रै गरे हो, रुटलाई पावरमा 1/2 लेखिदिए मात्रै हो। अब इन्टिग्रेसन गर, इन्टिग्रेसन गर्दा पावरमा 1 बढ्छ, x+a को पावरमा 3/2 हुन्छ बाई 3/2 प्लस x - b को पावर बढ्यो 3/2 हुन्छ बाई 3/2 प्लस c। यो 3/2 3/2 कमन लियो, उल्टो भएर माथि रेसिप्रोकल हुँदा 2 माथि आन्छ, 2/3a + b भयो। अनि बाँकी बसेको कति त, x+a को पावर 3/2 प्लस x - b को पावर 3/2 प्लस c।
यस्तो बेला दुईटा वाला आयो भने चाहिँ यसलाई के गर्ने त हामी ऱ्यासनलाइज गरेर सल्भ गर्ने।